यो धर्म विधिको प्रमुख आकर्षण छ माननीय डिकन जेराड अनि डेभिड लेप्चाको पुरोहिताभिषेक धर्मविधि। आजको धर्मविधिमा उहाँहरूलाई पुरोहिताभिषेक गरिनेछ। उहाँहरू यही ख्रिस राजा पल्ली निवासीहरू हुन् अनि उहाँहरू एउटै परिवारका दाजुभाइहरू हुनुहुन्छ। डिकन जेराड अनि डेभिड स्वर्गीय थोमस लेप्चा अनि श्रीमती एलिजाबेथ लेप्चाका सुपुत्रहरू हुन्। डिकन जेराडको जन्म 1973 अनि डिकन डेभिडको जन्म 1975 विद्याङमा भएको हो अनि 1980 आफ्नो परिवारको बाबुको निधन भए पश्चात यहाँ मिरिकमा स्थानान्तरण हुनुभयो। यहीँ सेन्ट एन्थोनी स्कुलबाट प्राथमिक शिक्षा आर्जन गरी 1990 पेदोङ सन्त जर्जबाट माध्यमिक अध्ययन सकी 1996 जिटिआईमा भर्ना हुनुभयो। त्यसपश्चात सन्त रोबर्ट्स स्कुलबाट उच्च माध्यमिक अध्ययन सिद्ध्याएर डिकन जेराड दर्शनशास्त्र पढ्न सन्त अल्बर्ट कलेज राँची जानुभयो भने डिकन डेभिड मर्निङ स्टार कलकत्ता जानुभयो। त्यसपछि उहाँहरू 2 वर्षको रेजिडेन्सी गर्न फेरि धर्म प्रान्तमा आउनुभयो। त्यसपछि मर्निङ स्टार कलेजबाट 4 वर्षको ईशास्त्र अथवा थियोलोजीको अध्ययन सकी यही वर्ष 7 जुलाईमा दार्जिलिङ महागिर्जामा उपायाजक अथवा डिकन अभिषिक्त हुनुभयो। डिकन भएर जेराड सन्त पिटर पल्ली गौचरण पूर्व सिक्किममा हुनुहुन्छ भने डिकन डेभिड नित्य सहायकी माता मण्डली मामरिङ सितोङमा हुनुहुन्छ। अब हामी सबै मिलेर प्रवेश भजनसँग उहाँहरूलाई स्वागत गरौँ। सबै खुशी साथ बढौ अघि अघि प्रभुको मन्दिरमा हामी सबै खुशी साथ बढौ अघि अघि देवी स्वासनी प्रेम प्रकट गर्दै हामी प्रभुको घरमा जा प्रभुको मन्दिरमा हामी सबै प्रभुको मन्दिरमा
सबै खुशी साथ बढ़ौ अघि अघि प्रभु को मंदिर मा हामी सबै खुशी साथ बढ़ौ अघि अघि देवी स्वासनी प्रेम प्रकट गर्दै हामी प्रभु को घर मा जा गीता गाउँदै प्रभु को मंदिर मा हामी सबै We'll be right back.
पिता अनि पुत्र पवित्र आत्माको नाउँमा हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्सङ्गत तपाईँहरू सबैसँग होस्। आज यसरी ख्रीष्ट राजापल्ली मिरिकमा प्रभुको अनुग्रह वर्षको यस शुभ उपलक्ष्यमा टाढा नजिकबाट आउनुभएका सबै पुरोहितगण, हाम्रो फादर भिकर जनरल फादर फेलिक्स बरेटो, यहाँकै पल्ली पुरोहित फादर जन रसादो, अनि विभिन्न धर्म समाजबाट आउनुभएका यसो समाजी फादरहरू, डन्डसको फादरहरू, अनि धेरै विभिन्न धार्मिक संस्थाबाट आउनुभएका सिस्टरगण, टाढा टाढाबाट आउनुभएका सबै ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, अनि यसै पल्लीका मेरा प्यारा ख्रिस्टभक्तगण र मिरिक भेगकै हाम्रा प्रिय इष्टमित्रगण, सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद टक्राउन चाहन्छु यो दिनको निम्ति। उहाँले अचम्मै प्रकारले हामीलाई दया माया गर्नुभएको छ। यो स्ट्राइकको दिन थियो, स्ट्राइकको दिन हुँदा हुँदै पनि हाम्रा पोलिटिकल लिडर्सहरू मार्फत एक एक गाडी आउने छुट हामीलाई दिए भएको थियो। हामी कृतज्ञता प्रकट गर्दै थियौँ, यद्यपि आज पूर्णै छुट हामीले पाउन सकेकोमा यहाँहरूलाई सर्वप्रथम धन्यवाद दिँदै परमेश्वरको आशीर्वाद सबैमाथि रहोस् भन्ने मनोकामना पनि राख्दै अब यो हामी भव्य समारोह सुरु गर्न लागेका छौँ। मेरो लागि आज यो अतिको हर्षको दिन हो, किनभने 15 डिसेम्बर 1982 सालमा मेरो आफ्नै पुरोहितिक अभिषेक भएको थियो। त्यो दिनको याद गर्दै अनि यो 27 वर्षसम्म परमेश्वरले म जस्तो तुच्छ व्यक्तिबाट परमेश्वरको वचन सुनाउनु, मानिसहरूको देखभाल गर्ने जो अभिभार उहाँले दिनुभयो, मेरो अनुभव यही छ, गर्ने त परमेश्वर हुनुहुन्छ, म त एउटा केवल निकम्म सेवक मात्रै हुँ। र साँच्चै म मेरो आन्तरिक हृदयबाट आज परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। व्यक्तिगत तौरले धन्यवाद दिँदछु। आज फेरि 12 वर्षको बादमा पहिलो फादर जेराड यहाँ हुनुहुन्थ्यो, अहिले फादर जेराड, उहाँको यो पल्लीमा अभिषेक 12 वर्ष अगाडि भएको थियो भने 12 वर्ष पछाडि यो बाइबलकै आधारमा भएको जस्तो भयो। 12 वर्ष पछाडि फेरि एकजना होइन तर दुईजना, त्यो पनि एउटै परिवारको छोराहरू जसको आमा एलिजाबेथ यहाँ बस्नुभएको छ। मलाई त अति खुसी के लाग्छ भने यहाँको बाजे, झन्डै 90 वर्ष पुग्नुभएको बाजे यहाँ हाजिर हुनुहुन्छ, उहाँ कति खुसी हुनुहुन्छ आज। साथै फादरहरूको आमाको दिदीबहिनी आन्टीहरू जसले दुईजना फादरको साह्रै ख्याल गरेको छ, अनि उहाँहरूले उहाँहरूको त्याग तपस्या प्रार्थना सहयोग सबै दिएर आज दुई भाइलाई परमेश्वर कहाँ अर्पण गरिरहेका छन्। यो अति खुसीको दिन भएको छ र यसरी उहाँहरूको खुसीमा हाम्रो यो ख्राइस्ट किङ पल्लीको खुसीमा अनि सर्वस्व हाम्रो दार्जिलिङ धर्म प्रान्तको खुसीमा परमेश्वरलाई धन्यवाद टक्राउँदै हामी यी दुई भाइलाई अभिषिक्त गरिदिनुहोस् भनी उनै पिता परमेश्वर कहाँ अनुनय विनय गर्दछौँ। तसर्थ आउनुहोस्, यी सबै मतलबहरू अनि विशेष मतलब हाम्रो यी दुई भाइलाई परमेश्वरको वेदीमा चढाउने यो पवित्र अभिषेकको यो प्रार्थनामा अब सबै मिलेर एकसाथ प्रार्थना गरौँ, पवित्र आत्मालाई बोलाउँ। पवित्र आत्माले नै हामीलाई अभिषेक गर्नुहुन्छ, उहाँले नै हामीलाई पवित्र पार्नुहुन्छ, उहाँले नै हामीलाई शक्ति सम्पन्न पार्नुहुन्छ आफ्नो प्रभु येशू ख्रीष्ट महान पुरोहितको नाममा यसरी अभिषेक पुरोहित भएर जनताको सेवा गर्नुको निम्ति। र आउनुहोस् अब हामी एकसाथ मिलेर आजको यस मिस बलिदानमा पवित्र ढङ्गमा सहभागी हुन सकौँ भन्दै आफूले गरेको भूल त्रुटिहरू
पाप कर्महरूको सम्झना गरौँ। कतिपल्ट हामी ईश्वरप्रति अविश्वस्त भयौँ, यी सबैको क्षमा माग्दै उहाँको अनुग्रहलाई स्वीकार गर्ने अटुट गर्दै एकसाथ हामी प्रार्थना गरौँ। म सर्वशक्तिमान परमेश्वर अनि तपाईँहरू सामु हे भाइ बहिनीहरू म स्वीकार गर्दछु, किनभने पूरा नगरेर धेरै पाप गरेको छु, मेरो कसुरले मेरा ठुला कसुरले। त्यसकारण म सधैँ पढ्नु करी मरिया अनि सबै स्वर्गदूत तीन सन्तहरू अनि तपाईँहरू सामु हे भाइ बहिनीहरू स्वीकार गर्दछु कि तपाईँहरूले मेरो लागि परमेश्वरका विधि गरिदिनुहोस्। सर्वशक्तिमान परमेश्वरले हामीहरू माथि दया गरून्, पापको माफ दिउन् अनि अनन्त जीवनमा पुर्याइदिउन्।
हामी विन्ती गरौं हे हाम्रो प्रभु परमेश्वर तपाईले पुरोहितहरूको सेवाद्वारा आफ्नो प्रजालाई सम्हाल्नुहुन्छ जुन उपयाजकहरूलाई आज तपाईले पुरोहित आएको परिचयको निम्ति छान्नुहुन्छ उनीहरूलाई तपाईको सेवामा विश्वस्त रहने दृढ संकल्प प्रदान गर्नुहोस् जसद्वारा यिनीहरूले आफ्नो प्रेम पूर्ण आचरणद्वारा ख्रीष्टमा तपाईको स्तुतिगान निरन्तर गरेर हाम्रो बिन्ती छ तपाईको पुत्र येशु ख्रीष्टद्वारा जो परमेश्वर भाइ तपाईसित अनि पवित्र आत्माको एकतामा सदा सदालाई जिउन अनि राज गर्नुहुन्छ युगान युगसम्म आजको पहिलो पठन यर्मया एक अध्यायको पङ्क्तिहरू चारदेखि नौसम्म लिएको छ अनि पहिलो पठन गर्न छिरिङ पौल लेप्चा उहाँहरूको कान्छा मामा आउनुहुनेछ प्रवक्ता यर्मयाको पुस्तकबाट लिएको आजको पहिलो पाठ पाठको सारांश जस कहाँ म तिमीलाई पठाउनेछु तिमी जानेछौ प्रभुले मलाई यस्तो बानी गर्नुभयो मैले तिमीलाई गर्भमा रच्नु अघि नै चिनेको थिएँ तिमी जन्मनु अघि नै मैले तिमीलाई अर्पण गरे अन्य जातिहरूको निम्ति तिमीलाई प्रवक्ता खटाए मैले भने हे प्रभु परमेश्वर म नाबालक जस्तै छु नाबालक नै छु कसरी बोल्नु पर्ने हो म जान्दिन तर प्रभुले मलाई प्रत्युत्तर दिनुभयो म नाबालक छु नभन जस कहाँ म तिमीलाई पठाउँछु तिमी जानेछौ तिमीलाई म जे जे आदेश दिन्छु त्यो तिमीले व्यक्त गर्नेछौ तिमीहरूको समक्ष केही भय नमान कारण तिम्रो रक्षा गर्न म तिम्रो साथमा हुनेछु बोल्ने प्रभु हुनुहुन्छ तब प्रभुले हात पसारेर मेरो मुखलाई स्पर्श गर्दै भन्नुभयो लौ हेर म मेरो वाक्यहरू तिम्रो मुखमा राखिदिँदैछु यो हो जीवित परमेश्वरको जीवित वचन
पत्रको दोस्रो पठन पहिलो तिमोथी चार अध्यायको पंक्तिहरू बाह्रदेखि सोह्रसम्म अनि दोस्रो पठनको निम्ति एलिना लेप्चा उहाँहरूको कान्छा मामाको छोरी पठन गर्नु आउनुहुनेछ। तिमोथीलाई सन्त पौलले लेखेको पहिलो धर्मपत्रबाट लिएको पाठ। पहिलो तिमोथी चार अध्यायको बाह्रदेखि सोह्रसम्म विषय स्थविरहरूले वरद हस्त राखिदिएर तिमीलाई दिएको यो ईश अनुग्रह व्यर्थ नजाओस्। प्रिय पुत्र, आलु काँचो भनेर कसैले तिमीलाई हियाउन नपाऊ, तर विश्वासीहरूको निम्ति बोली वचन आचार व्यवहार प्रेम विश्वास र शुद्धतामा तिमी नमुना लायक बन। म नाइन्जेल पढ्नमा अराउ सिकाउ गर्नमा र प्रचार गर्नमा नै लागिरहौ। आफूमा भएको ईश अनुग्रह व्यर्थ नजाओस्। पूर्ववाणी अनुसार स्थविरहरूले वरद हस्त राखिदिएर तिमीहरूलाई यो अनुग्रह दिएको हो। तिम्रो प्रगति अरूहरू सबैलाई स्पष्ट होस् भनेर यिनै कुराहरूमा तलिन बस, यिनैमा आफूलाई निमग्न राख। आफू र आफ्नो शिक्षा प्रचार नजर राख, यसैमा कटिबन्ध भइरह। यसो गर्नाले तिमी आफैलाई र तिम्रा कुरा सुन्ने अरूहरू सबैलाई बचाउने छौ। यो हो प्रभुको वचन। तपाईहरूसँग हौ सन्त जोहन अनुसार सुसमाचारबाट लिएको पाठ। येशूले आफ्ना चेलाहरूलाई दर्शन दिएर तिनीहरूसँग समेना गरिसकेपछि सिमोन पिटरलाई भन्नुभयो, जोहन पुत्र सिमोन, तिमी मलाई यिनीहरूले भन्दा पनि बढ्ता प्रेम गर्छौ? उनले उहाँलाई उत्तर दिए, हो प्रभु, हजुरलाई म प्रेम गर्छु भनी हजुरलाई थाहै छ। उहाँले उनलाई भन्नुभयो, मेरा छतौरोहरूलाई पोस्याऊ। उहाँले दोस्रो पल्ट पनि भन्नुभयो, जोहन पुत्र सिमोन, तिमी मलाई प्रेम गर्छौ? उनले उहाँलाई उत्तर दिए, हो प्रभु, हजुरलाई म प्रेम गर्छु भनी हजुरलाई थाहै छ। उहाँले उनलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। तेस्रो पल्ट पनि उनलाई उहाँले सोध्नुभयो, जोहन पुत्र सिमोन, तिमी मलाई प्रेम गर्छौ? यसरी तीन तीन पल्ट उहाँले उनलाई मलाई प्रेम गर्छौ भन्दा पिटरको मन साह्रै दुख्यो। उनले उहाँलाई भने, प्रभु, हजुर सबै कुरा जान्नुहुन्छ,
म हजुरलाई प्रेम गर्छु भन्ने पनि जान्नुहुन्छ। उहाँले उनलाई भन्नुभयो, मेरा भेडाहरूलाई पोस्याऊ। यो हो प्रभुको सुसमाचार। अब आजको धर्मविधिको तेस्रो अनि प्रमुख भाग अर्थात् पुरोहित अभिषेकको धर्मविधि सुरु हुन्छ। पुरोहितिक जीवन ईश्वरबाट पाएको एउटा बुलाहटको जीवन हो। यस रहस्यलाई स्पष्टीकरण दिन साङ्केतिक रूपमा उपयाजकहरूलाई नामकरण गरी भिकर जेनरल फादर फिलिक्स बरेटोले बोलाउनुहुनेछ। वेदीबाट निमन्त्रणा पाउन साथ यसलाई ग्रहण गर्दै परिवारका प्रतिनिधिले बलिदान स्वरूप यी भाइहरूलाई मण्डली कहाँ समर्पण गर्नुहुनेछ। मान्यवर पिता, पवित्र माता जन्म मण्डली अर्जी गर्दछिन्, तपाईँले यिनी उपस्थित भाइहरूलाई पुरोहित अभिषेक प्रदान गर्नुहोस्। पुरोहित अभिषेक पाउनेहरू अघि आउन्। जराड लेप्चा, डेभिड लेप्चा। महामान्यवर पिता, पवित्र माता धर्म मण्डली अर्जी गर्दछिन्, तपाईँले यिनी उपस्थित भाइहरूलाई पुरोहित अभिषेक प्रदान गर्नुहोस्। यिनीहरू योग्य छन् भने के तपाईँ जान्नुहुन्छ? क्रिस्तीय जनताबाट खोज गरेपछि यिनीहरूका अधिकारी व्यक्तिहरूको सम्मति लिएर यिनीहरू योग्य पाएका छन्। प्रभु ईश्वर अनि यीशु ख्रीष्ट हाम्रो मुक्तिदाताको नाममा म यी भाइहरूलाई पुरोहितको लागि चुन्दछु। ईश्वरलाई धन्यवाद। हाम्रा महापुरोहित यीशु ख्रीष्ट जब उनी यस संसारमा आफ्नो पिताको इच्छा पूरा गर्न भनी संसारमा आउनुभयो, मानिस बनिनुभयो अनि आफ्नो जनताको सेवा गर्दै पुरोहित भएर सम्पूर्ण रीतिले त्याग गर्दै आफ्नो मिसन पूरा गर्नभन्दा अघि क्रुसमा आफै पुरोहित भएर बलि हुन अघि पछिल्लो भान्सामा उहाँले यसरी मिसा बलि अथवा युक्रिस्टको स्थापना गर्दै उहाँले पुरोहितहरूको पनि स्थापना गर्नुभएको कुरा हामी बाइबलमा स्पष्ट रूपले पढ्न पाउँछौँ। प्रभु यीशु ख्रीष्टले आफ्नो पुरोहितलाई यो संसारको अन्तसम्म जारी रहोस् भनी आफ्नाहरूलाई चुन्नुभयो। ती बाह्रजना चेलाहरू यीशु ख्रीष्टकै पुरोहितमा उहाँले गणना गर्नुभयो, अभिषिक्त गर्नुभयो। त्यही प्रथा, त्यही कुरा आजसम्म पनि हामी यसरी मानिसहरूकै बीचबाट पुरोहितहरू चुनिएर मानिसहरूकै सेवामा बलि चढाउनु, ख्रीष्ट यीशुको बलि चढाउनु अनि ख्रीष्ट यीशुको वचन सुनाउनु, परमेश्वरको राज्यको बारेमा सुनाउनु, सेवा टहल गर्दै अघि बढ्नुको निम्ति हाम्रो क्याथोलिक धर्ममा पनि यसरी पुरोहितको श्रेणी रहेको हामी पाउँछौँ। र आज यही घटना यहाँ घटिरहेको छ। जेराड र डेभिड हाम्रो मिरिक क्राइस्ट किङ पल्लीको एउटा ठुलो उपहार हाम्रो क्याथोलिक धर्म मण्डलीले पाइरहेको अनुभव गर्दछौँ। जेराड र डेभिड साँच्चै नै परमेश्वरले दिएको पुरोहितिक उपहारहरू हुन् अनि यसरी यस पल्लीका डेभिड जेराडको परिवारहरूको प्रार्थना त्याग तपस्याको यो फल हो। उहाँहरूले
उहाँहरूको प्रशिक्षणलाई आफ्नै प्रार्थना त्याग तपस्या लगातार गरिरहँदा उनीहरू आज यो वेदीमा पुग्न सकेको कुरा पनि विदितै भएको छ। अनि पल्लीवासीले पनि यी दुई भाइलाई पुरोहितको यो श्रेणीमा पुर्याउनुमा ठूलो हात बाँट्नु भएको छ भने हामी विश्वस्त छौँ। यो वर्ष पुरोहितिक वर्ष भनी सन्त पापा बेनेडिक्ट सोलोले घोषणा गरेको छ। बितेको जुन महिना 19 तारिकदेखि 2010 को 19 तारिकसम्म यो पुरोहितिक वर्ष भनेर उहाँले घोषणा गर्नुभयो। उहाँले पुरोहितिक वर्ष घोषणा गर्नुको मुख्य उद्देश्य नै हो सबै पुरोहितहरूलाई आट दिनु, प्रोत्साहन दिनु, साथसाथै उहाँले पुरोहितहरूलाई जुन मेरो बिहानी पुरोहितहरूका संरक्षक सन्तलाई अनुकरण गरिरहने पनि आदेश दिनुभएको छ, ताकि हामी सधैँ संसारको नजरमा होइन तर परमेश्वरको इच्छामा रुचिकर पुरोहित बनिरहन सकौँ र मण्डलीलाई अगुवाई गर्न सकौँ भने बेनेडिक्ट सोलोवाले सबै विश्वासीगणलाई पनि यो सन्देश दिनुहुन्छ यो पुरोहितिक वर्षमा कि प्रत्येक विश्वासी परिवारले पुरोहितको बोलाहटको निम्ति दिनहुँ प्रार्थना गरिरहन्, घर परिवारमा पारिवारिक प्रार्थनामा आफ्ना छोराछोरीहरूप्रति पुरोहितको बारेमा आँट दिँदै प्रोत्साहन दिइरहन्, ताकि नानीहरू मण्डलीको सेवाको निम्ति परमेश्वरको योग्य पुरोहित बनेर सेवा गर्ने नानीहरूले आँट पाउन सकुन्। आँट दिन सकिन्छ पुरोहितहरूको विशेष बुलाहटबारे समय समयमा नानीहरूसँगै बहस गर्दै उनीहरूसँगै पुरोहितको वास्तविक काम कर्म के हो यसको बारेमा बाइबलबाट नै उद्धृत गर्दै परिवारमा आदान प्रदान गर्ने, अनि परिवारका माता पिताले छोराहरूलाई सधैँ नै वेदीमा अर्पण गरिरहने यो प्रोत्साहन दिन हाम्रो सन्त पापाले यो वर्ष विशेष गरी जोड दिने आह्वान गर्नुभएको छ। जुनै पनि धर्ममा पुरोहितहरू हुन्छन्, पूजा आर्चना चढाउनु मानिसहरूको पाप मोचनको निम्ति, साथसाथै धर्म कर्म सेवा गरेर मण्डलीलाई ईश्वरप्रति अग्रसर बनाउनु। पुरोहित एउटा मानिस अनि ईश्वर बीचको कलिया भन्दा पनि हुन्छ, मिडिएटर, मानिस अनि ईश्वरप्रति बीचमा रहेर पुरोहितले मानिसहरूको निम्ति प्रार्थना गरिदिनु, अनि परमेश्वरको सान्त्वनापूर्ण वचनहरू मानिसलाई दिँदै आँट दिनु। इब्रानीहरूको पत्र अध्याय 5 यस प्रकारले लेखिएको छ, प्रत्येक महापुरोहितहरू मानिसहरूकै माझबाट चुनिन्छन्, परमेश्वर सम्बन्धी कुराहरूमा मानिसहरूको पापको निम्ति उपहार बलि चढाउन उनीहरूको निम्ति प्रतिनिधित्व स्वरूप नियुक्त हुन्छन्। तिनले अज्ञानी र भड्किनेहरूलाई धैर्यतापूर्वक सहन गर्न सक्छन् किनभने तिनी आफै पनि दुर्बलताले बेरिएका छन्। यसै दुर्बलताको कारण आफ्नो निम्ति पनि, साधारण मानिसको निम्ति पनि जतिकै पाप मोचन बलि चढाउन तिनी बाध्य हुन्छन्। यो सम्मान कसैले पनि आफै लिँदैन, यसैको लागि परमेश्वरद्वारा ती बोलाइन्छन् हारुन जस्तै। यो प्रकारले यी दुई भाइ हामीहरूको माझमा परिवारले चढाए, परमेश्वरले चुन्नुभयो, स्वीकार गर्नुभयो उनीहरूको प्रार्थना, मण्डलीले चढायौँ,
हाम्रो मण्डलिक प्रार्थना परमेश्वरलाई रुचिकर भयो अनि यी दुई भाइलाई प्रभु ख्रीष्टको प्रतिरूप प्रभु यीशु ख्रीष्टको पुरोहिताइमा सहभागी हुने यो ठुलो बोलहार उहाँले पाउनुभयो। अब उनीहरू यसरी नै ख्रीष्ट यीशुकै चरणमा यीशुसँगै रहँदै यीशुसँगै प्रार्थना गर्दै यीशुसँगै गाउँ गाउँमा घुमेर मानिसहरूको लागि प्रार्थना गर्दै मानिसहरूको सेवा गर्दै उनीहरूले परमेश्वरको प्रशंसा गाउने यो ठुला मौका पाइरहेको हामी यहाँ महसुस गर्दछौँ। अब विशेष यी दुई भाइलाई पुरिताएको सन्देश। मेरा प्रिय पुत्रहरू, तिमीहरूले पुरोहितिक अभिषेक पाउँदैछौ। ख्रीष्टको तीन क्षेत्रमा तिमीहरूले काम गर्नेछौ, जो मानिसहरूको तिमीहरू शिक्षक पनि हो, गुरु पनि हो, पुरोहित अनि गोठालो पनि हो। जुन शिक्षा तिमीले यति रमारसँग अप्नाएको छौ सबैलाई सिकाऊ, धर्मशास्त्रको नित्य अध्ययन गर। अध्ययन गर्दा मनमा याद राख कि पढेको तिमीहरूले विश्वास गर्नु, विश्वास गरेको अरूलाई पनि सिकाउनु, अरूलाई सिकाएको आफ्नै जीवनमा पुरा गर्नु। तिमीहरूको शिक्षा विश्वासीहरूको निम्ति पुष्टिकर भोजन बनोस्। तिम्रो जीवनमा विश्वासीहरूले रमार पाउन्। यसरी शिक्षा अनि नमुनाद्वारा तिमीहरूले धार्मिक मन्दिर निर्माण गर्न सक्नेछौ। शिक्षक बाहेक परमेश्वर ख्रीष्ट पुरोहित पनि हुनुहुन्छ। उनै ख्रीष्टको पुरोहितमा जोडिएर तिमीहरूले विश्वासीहरूको लागि पवित्र मिसा अथवा त्यो महान पूजा जो यीशुले करवाडी डाँडामा चढाउनु भयो मानिसहरूको पाप मोचनको निम्ति, त्यही क्रुसको बलिदान सधैँ चढाउनेछौ मानिसहरूको पाप क्षमाको निम्ति। ख्रीष्टको त्यो महान बलिदान तिमीहरूकै हातद्वारा रक्तमय होइन तर संस्कारीय रीतिले लगातार दोहोऱ्याइनेछ। तसर्थ तिमीहरूले जे गर्छौ बुझेर गर, जो पूजापाठ चढाउँछौ आफ्नो जीवनमा परिणत गर। प्रभुको मृत्यु अनि पुनरुत्थानको सम्झना गर्दा आफ्नो पापप्रति मर्नु अनि ख्रीष्टको नौ जीवन जिउनु प्रार्थना गर। स्नान संस्कारद्वारा तिमीहरूले मानिसलाई ईश्वरको सन्तान बनाउनेछौ। पाप स्वीकार संस्कारमा ख्रीष्ट तथा मण्डलीको नाममा पाप क्षमा दिनेछौ। पवित्र तेल मलनद्वारा रोगीहरूलाई सहायता अनि सान्त्वना दिनेछौ। धार्मिक रीतिविधि सम्पन्न गर्नेछौ। मण्डलीको सदस्यहरूको लागि मात्र होइन समस्त संसारका सबै मानिसहरूको लागि, तिमीहरू मानिसहरूबाट छानिएका मानिस नै हो, मानिसहरूकै हितको लागि तिमीहरू नियुक्त गरिएका छौ। तसर्थ भातृ प्रेमले रमारसँग ख्रीष्ट महापुरोहितको कार्यभार सम्पन्न गर्दै जाऊ। ख्रीष्टको खातिरमा जे गर्नु परेको छ त्यसैको फिक्रीमा लाग, आफ्नो स्वार्थ सिद्धिमा होइन। प्रिय पुत्रहरू, आफ्नो धर्मदक्षको सङ्गतिमा तिमीहरूलाई ख्रीष्ट गोठालोको काम पनि गर्नुपर्नेछ। ख्रीष्ट गोठालो हुनुहुन्छ, भलो गोठालो। उहाँ भन्नुहुन्छ, म नै भलो गोठाला हुँ। सबै विश्वासीहरूलाई एउटै सङ्गठित परिवारमा ल्याउने प्रयत्न गर, जसरी तिमीहरूले सबैलाई पवित्र आत्माको प्रेरणाद्वारा ईश्वर पिताका पुर्याउनु सक्नेछौ। ख्रीष्ट भलो गोठालोको आदर्श नित्य स्मरणमा राख। उहाँ आउनुभयो अरूको सेवा गर्न भनी, अरूबाट सेवा पाउनु होइन। उहाँले जक्कियोसलाई भने चाहिँ भट्केकाहरूलाई खोज्नु अनि बचाउनु भने। अभिषेक दिनुभन्दा अघि धर्मदक्षले पुरोहितिक उम्मेद्वारलाई आज्ञापालन एवं कार्यभारको सम्बन्धमा जाँच गर्नुहुनेछ। पुरोहितिक जीवनको एक एक कर्तव्यहरू निभाउनुको लागि उम्मेद्वारबाट प्रतिज्ञा गराउनुहुनेछ कि मिसा बलिदान चढाएर उनी पवित्र जीवन जिउनेछन्, सुसमाचार पढेर अनि बुझेर त्यो अरूलाई पनि सिकाउनेछन्, अनि सुसमाचारको शिक्षा अनुसार जीवन बिताउनेछन् र सम्पूर्ण रूपले ख्रीष्टसँग संयुक्त भएर पवित्र हुनेछन्। प्रत्युत्तरमा उम्मेद्वारहरूले उनीहरूको संकल्प प्रकट गर्नेछन्। के तिमी सुसमाचार सुनाएर क्याथोलिक विश्वासको धर्म शिक्षा दिएर यस वचनको कर्तव्य योग्य रीतिले पूरा गर्ने संकल्प गर्दछौ? म संकल्प गर्दछु।
यीशु ख्रीष्ट सर्वोच्च पुरोहितले निर्दोष बलिको रूपमा आफूलाई पिताका अर्पण गर्नुभयो के तिमी उनी ख्रीष्टसँग संयुक्त रहनु अनि मानिसको मुक्तिको लागि आफूलाई अर्पण गर्ने संकल्प गर्दछौ म संकल्प गर्दछु के तिमी धर्मरक्षकको विश्वासी साझेदार बनी पवित्र आत्माको सहायताले गोठालोको रूपमा पुरोहितको कर्तव्य निरन्तर पालन गर्न संकल्प गर्दछौ म संकल्प गर्दछु के तिमी ख्रीष्टको जनता ख्रिस्टीय जनताको पवित्रकरणको लागि पवित्र मिसा अनि अन्य रीतिविधिहरू मण्डलीको परम्परा र नियम अनुसार भक्ति अनि इमान्दारीसँग चढाउने संकल्प गर्दछौ म संकल्प गर्दछु के तिमी सुसमाचार सुनाएर क्याथोलिक विश्वासको धर्म शिक्षा दिएर यस वचनको कर्तव्य योग्य रीतिले पूरा गर्ने संकल्प गर्दछौ म संकल्प गर्दछु यीशु ख्रीष्ट सर्वोच्च पुरोहितले निर्दोष बलिको रूपमा आफूलाई पिताको अर्पण गर्नुभयो के तिमी कुनै ख्रीष्टसँग संयुक्त रहनु अनि मानिसको मुक्तिको लागि आफूलाई अर्पण गर्ने संकल्प गर्दछौ ईश्वरको गुहारले म गर्दछु एउटा धर्मदक्ष उनको धर्मप्रान्तको प्रधान गोठालो हुनुहुन्छ सबै पुरोहितहरू उनका सहयोगीहरू हुन् पुरोहितहरूको आपसमा एकता र सहयोग तथा पुरोहितिक सेवा कार्यहरूको लागि आज्ञा पालन अति आवश्यक छ किनभने अधिकारीहरूको आज्ञा पालन गर्नु नै परमेश्वरको आज्ञा पालन गर्नु हो अब उम्मेदवारहरूले आफ्नो हात जोडेर धर्मदक्षको हातमा राखी धर्मदक्षलाई अनि उनका उत्तराधिकारीहरूलाई आज्ञा पालनको प्रतिज्ञा गर्नुहुनेछ के तिमी म अनि मेरा उत्तराधिकारीहरूप्रति आदर अनि आज्ञा पालनको प्रतिज्ञा गर्दछौ म गर्दछु ईश्वर जसले यो सुकार्य तिमीमा आरम्भ गर्नुभयो शुभ समाप्तिसम्म पुर्याइदिउन् के तिमी म अनि मेरा उत्तराधिकारीहरूप्रति आदर अनि आज्ञा पालनको प्रतिज्ञा गर्दछौ म गर्दछु ईश्वर जसले यो सुकार्य तिमीमा आरम्भ गर्नुभयो शुभ समाप्तिसम्म पुर्याइदिउन् धर्मी अनि सन्तहरूसँग प्रार्थना गर्नु हाम्रो एउटा पारम्परिक विश्वास हो किनभने हामी जान्दछौँ कि ईश्वरले उनीहरूको बिन्ती चाँडै सुन्नुहुन्छ अब हामीहरू यी सन्तहरूको मध्यस्थताद्वारा ईश्वरलाई पुकारौँ कि उहाँले हाम्रा यी भाइहरू जेराड र डेभिडमाथि उहाँको पवित्र आत्मा पठाइदेऊन् सन्तहरूको स्थिति बिन्तिक बेलामा पुरोहितिक उम्मेद्वारहरू भुइँमा लम्बसार परेर सुत्नेछन् कि उनको हृदयबाट स्वार्थपना र घमण्ड हटोस् अनि उनीहरूको सबै प्रार्थना अनि इच्छाहरू पुरा होस् सन्तहरूको बिन्ती गर्दाखेरि सबै पुरोहितहरूले घुँडा टेक्नेछन् अनि दुईजना पुरोहितिक अभिषेक पाउनेहरू भुइँमा लम्बसार परेर सुतेको बेला तपाईँहरू आफ्नै जग्गामा बसिदिनुहोस् अनि यो सन्तहरूको स्तुति सकेपछि धर्मदक्षले पवित्र आत्माको वरदानको निम्ति उनीहरूको लागि प्रार्थना गरिदिनुहुनेछ प्रभु दया गर्नुहो प्रभु दया गर्नुहो ख्रीष्ट दया गर्नुहो को प्रति उत्तर हुनेछ बिन्ती गर्नुहोस् बिन्ती गर्नुहोस् सर्वमय ईश्वरकी माता बिन्ती गर्नुहोस् सन्त माइका बिन्ती गर्नुहोस् सबै स्वर्गदूतहरू बिन्ती गर्नुहोस् सन्त जोहन बत्तिस्ता
ईश्वर तपाईका यी सेवकहरूमाथि पवित्र आत्माको आशिष अनि प्रेरिताको सामर्थ्य प्रदान गर्नुहोस्। तपाईँको दयामा भरोसा राखी हामी यी सेवकहरूलाई पौरोहित्य अभिषेक दिन अघि बढिरहेका छौँ। तपाईँको कृपादान यिनीहरूमाथि नित्य बसाउनुहोस्। ख्रीष्ट हाम्रा प्रभुद्वारा आमेन। अब हामी पुरोहितिक अभिषेकको प्रमुख अनि महत्त्वपूर्ण भाग सुरु गर्न लागिरहेका छौँ। त्यो हो हस्तारोपणको धर्मविधि। यीशुका शिष्यहरूको समयदेखि नै पुरोहितहरूको शिरमाथि हात राखेर अभिषेक गर्ने गर्थे। पुरोहितिक उम्मेद्वारको शिरमा हात राख्नु नै पुरोहितीय संस्कार प्रदान गर्नुको मूल चिन्ह हो। हात राखेर प्रार्थना गर्नुको अर्थ पवित्र आत्मा ग्रहण गर्नु हो। यो हस्तारोपणको विधि अब सुरु हुन्छ। अब उम्मेद्वारहरू धर्मदक्षको सामु घुँडा टेक्नेछन्। धर्मदक्षले उम्मेद्वारको शिरमा आफ्नो हात राखी मौन रूपले प्रार्थना गर्नुहुनेछ। त्यसपछि उपस्थित सबै पुरोहितहरूले पनि उनीहरूको शिरमा हात राखेर प्रार्थना गर्नुहुनेछ। Oh,
वृक्षारोपणको धर्मविधि समाप्त भयो। अब उम्मेद्वारहरू धर्मदक्षको सामु घुँडा टेकिरहेका छन्। धर्मदक्षले उनीहरूमाथि हात फैलाएर अभिषेकको प्रार्थना गर्नुहुनेछ। हे प्रभु, परम पावन पिता, सर्वशक्तिमान अनन्त परमेश्वर, तपाईँ आफै अधिकारको स्रोत अनि पदहरूको सञ्चालक हुनुहुन्छ। तपाईँले सबै जातिलाई सम्हाल्नुहुन्छ। तपाईँकै योजनामा सबै मानिसलाई उत्तम दानहरूले विभूषित गराउनुहुन्छ। तपाईँले यहुदी जातिको पूजन पद्धतिको लागि लेवीहरूको वर्ग स्थापित गर्नुभयो। जनताको सुयोग्य शासनको लागि धर्मदक्षहरू नियुक्त गर्नुभयो अनि उनीहरूको सहयोगी हुनु भनी पुरोहितहरू चुन्नुभयो। मरुभूमिमा तपाईँले मोइजाको शक्ति 70 साझेदार व्यक्तिहरूलाई दिनुभयो। यसरी उनीहरूले त्यस विशाल जातिको शासन गर्न सके। तपाईँले हारुनका पुत्रहरूलाई पुरोहिताको अधिकार दिनुभयो। यसरी बलि चढाउ अनि धार्मिक रीतिविधिको लागि योग्य पुरोहितहरूको सेवा स्थायी रह्यो। हे प्रभु, तपाईँले आफ्नो पुत्रको प्रेरितहरूलाई सहपाठीहरू दिनुभयो ताकि उनीहरूको सहायताले सुसमाचारको शिक्षा चारैतिर सारै दिशा फैलियोस्। हे प्रभु, हामी तपाईँका बिन्ती गर्दछौँ, हामीलाई पनि त्यही प्रकारको गुहार दिनुहोस्। आफूलाई निसहाय ठानी अझ बढ्दा हामी तपाईँमा भर पर्दछौँ। हे सबै सर्वशक्तिमान पिता, तपाईँकै सेवकहरूलाई पवित्रताको पद प्रदान गर्नुहोस्। यिनीहरूको हृदय पवित्रताको आत्माले भरिदिनुहोस्। पवित्रतामा त्यस दोस्रो श्रेणीको कार्यभार अप्नाई आफ्नो सुचरित्रद्वारा यिनीहरूले विश्वासीहरूलाई आध्यात्मिक जीवन मार्गमा अघि बढाउँदै जाउन्। उनीहरू धर्मदक्षको पूर्वतायमा सहभागी बनुन्। यसरी सुसमाचारको शिक्षा पृथ्वीको सीमा अन्तसम्म पुगोस्। सबै जाति ख्रिस्टमा एकत्रित भई यीशुको एक प्रजा बनुन्। उनै ख्रिस्ट तपाईँको पुत्र हाम्रो प्रभुद्वारा जो तपाईँसँग पवित्र आत्माको एकतामा ईश्वर भई जीवन अनि राज्य गर्नुहुन्छ युगान युगसम्म। आमेन। यी डिकन भाइहरू अब पुरोहित भइसकेका छन्। अब नव पुरोहितहरूलाई पुरोहितिक वस्त्र पहिराइनेछ जसमा कि उनीहरू पुरोहितका कार्यहरू गर्ने योग्यका बन्ने छन्। नव पुरोहितका अभिभावक आमा अनि माइजूलाई म अनुरोध गर्दछु कि उहाँहरूले यी वस्त्रहरू ल्याई भूतपूर्व पल्ली पुरोहित फादर डेरिक अनि अहिलेको पल्ली पुरोहित फादर जोनको हातमा थमाइदिउन् अनि उहाँहरूले यी नव पुरोहितहरूलाई वस्त्र पहिराइदिनुहुनेछ।
बाइबलको पुरानो व्यवस्थामा हामी पढ्छौँ कि हारुन र उनका छोराहरूलाई पुरोहित बनाएपछि उनीहरूका हातहरू पवित्र तेलले मलन गरिएको थियो ताकि उनीहरू बलिदान चढाउन योग्यका बनुन्। उसै प्रकार धर्मदक्षले अब नवपुरोहितका हातहरू पवित्र तेलले अङ्कित गर्नुहुनेछ। मलन गरिएका यी हातहरूद्वारा पुरोहितहरूले बलिदान अर्पण गर्नेछन्, संस्कारहरू प्रदान गर्नेछन् औ मानिस र वस्तुहरूलाई आशिष दिई पवित्र गराउनेछन्। ईश्वरले पवित्र आत्माको शक्तिद्वारा यीशु ख्रीष्टलाई अभ्यञ्जित गर्नुभयो। उनी ख्रिस्टले तिमीलाई सुरक्षित पारुन्, पवित्र बलिदान चढाउने अनि ख्रिस्टीय जनतालाई पवित्र गराउने योग्यको बनाइदियो हुन्। पिता ईश्वरले पवित्र आत्माको शक्तिद्वारा यीशु ख्रीष्टलाई अभ्यञ्जित गर्नुभयो। उनै ख्रिस्टले तिमीलाई सुरक्षित राखुन्, पवित्र बलिदान चढाउने अनि ख्रिस्टीय जनतालाई पवित्र गराउने योग्यको बनाइदियो हुन्। अब पवित्र मिसा बलिदानमा चढाउने सामग्रीहरू साथसाथै भक्त विश्वासीहरूले आफ्नो उदारतामा चढाउनु भएका भेटीहरूलाई भजन नृत्य सहित यहाँ अघि ल्याइनेछ।